प्रिय दर्शक सुनौला कुरा कार्यक्रममा फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईँसँग छोटो मिठो कुरा गर्न आएको छु फेरि पनि, र सुनौला कुरा कार्यक्रम अन्तर्गत आज म तपाईँसँग गर्न गरेको कुरा चाहिँ, यदि तपाईँ यो समयमा डर, त्रास, शङ्का, अनेक अन्य ग्रस्त जीवन जिइरहनु भएको छ भने तपाईँलाई यी छोटा मिठा कुराले केही आशा र केही उत्साह र ऊर्जा थप्नेछ भन्ने मैले विश्वास लिएको छु। र पक्कै नै अहिले सारा विश्वभरि एउटा डरलाग्दो बिमार, एउटा डरलाग्दो रूढी फैलिरहेको छ, COVID-19 भन्ने कोरोना भाइरस, र यसले मानिसहरूमा त्रासको वातावरण सृजना गरिरहेको छ। तर योभन्दा पनि डरलाग्दो एउटा भाइरसले मानव जातिलाई हरेक दिन सताइरहेको हुन्छ। त्यसको चाहिँ मानिसहरूले त्यति पर्वाह गर्दैनन्, कारण त्यसमा बानी परिसकेको छ। अनि त्यो भाइरस चाहिँ मानव शरीरमा उत्पत्ति, मानव जातिको उत्पत्ति र विकास सँगसँगै आएको छ। अनि त्यो डरलाग्दो भाइरस चाहिँ मानिसको शरीरमा बास गरिराखेको छ। अनि त्यो डरलाग्दो भाइरस चाहिँ हो पाप स्वभाव। अनि यो सुन्दाखेरि तपाईँलाई हाँस उठ्ला, तर सबैभन्दा मानिसलाई सताउने, दैनिक रूपमा सताउने यो पाप स्वभाव हो। त्यो पाप स्वभाव भन्नाले लोभ, घमण्ड, ईर्ष्या, डाहा, निन्दा, व्यभिचार, गाली, बेइज्जती, यी कुराहरू चाहिँ पाप स्वभावबाट आउने कामहरू, एक्सनहरू, क्रियाकलापहरू हुन्। अनि ती कुराहरूबाट चाहिँ कसरी छुटकारा पाउन सकिन्छ त? दैनिक जीवनमा ती कुराहरूमाथि विजय कसरी हुन सकिन्छ त? अनि त्यसको लागि चाहिन्छ एन्टी भ्याक्सिन, अर्थात् त्यो पाप स्वभावमाथि विजय हुन सक्ने अर्को एउटा स्वभाव, जुन चाहिँ एउटा धर्मी स्वभाव। अनि त्यो स्वभाव नभइकन हामी त्यसमाथि विजय हुन सक्दैनौँ। जसरी कुनै रोग बिमारमाथि विजय हुनुको लागि त्यसको लागि एन्टी भ्याक्सिन उत्पादन गर्नुपर्ने हुन्छ र शरीरमा त्यसलाई रोप्नुपर्ने हुन्छ, अनि मात्र त्यो रोगसँग लड्ने क्षमता शरीरले प्राप्त गर्दछ। त्यस्तै यो पाप स्वभाव, अर्थात् मानिसको शरीरमा बास गर्ने पाप स्वभावमाथि विजय हुनुको लागि चाहिँ एन्टी भ्याक्सिन कहाँ पाइएला? के त्यस्तो पनि किन्न पाइन्छ होला? त्यो किन्न पाइँदैन। मेरो ज्ञानमा भएसम्म, थाहा मलाई थाहा भएसम्म यो पाप स्वभावको विरुद्धको भ्याक्सिन किन्न पाइँदैन। तर उपलब्ध चाहिँ छ। कसरी त्यसलाई प्राप्त गर्ने? तपाईँको शरीरमा त्यसलाई कसरी इन्जेक्ट गर्ने? कसरी त्यसलाई लगाउने? यो चाहिँ एउटा रोचक कुरा छ। र त्यसको लागि एकजना व्यक्तिले
लगानी गर्नुभएको छ अनि त्यो चाहिँ अरु कोही नभएर तपाईलाई तपाईकी आमाको गर्भमा रच्नु हुने अद्भुत प्रकारले तपाईलाई बुन्नु हुने एक व्यक्ति हुनुहुन्छ जो सर्वशक्तिमान सर्वज्ञानी सार्वभौम र दयाले भरिपूर्ण हुनुहुन्छ र मानव जाति प्रति अति नै वास्ता राख्नुहुन्छ अनि उहाँले त्यो लगानी आजभन्दा 2000 वर्ष अगाडि गर्नु भएको छ अनि त्यो लगानी बाट मानव जातिलाई एउटा भ्याक्सिन प्राप्त भएको छ त्यो पाप स्वभावमाथि विजय हुने एउटा भ्याक्सिन अनि त्यो लगानी चाहिँ उहाँको पुत्रको लगानी हो यीशु मसीह जसको बलि दान पापको प्रायश्चित सारा मानव जातिको पापको प्रायश्चितको थुमा भएर उहाँ एउटा निर्दोष व्यक्ति क्रुसमा मारिनु भयो र उहाँले सारा मानव जातिको श्राप पापको दशा मृत्यु सबै कुराहरू भोग्नुभयो र मृत्युलाई जितेर तेस्रो दिन उहाँ उठ्नुभयो अब उहाँलाई विश्वास गर्ने हरेकले त्यो भ्याक्सिन आफ्नो शरीरमा धारण गर्न सक्छ र त्यो भ्याक्सिनले चाहिँ तपाईँलाई पाप स्वभावमाथि लड्ने क्षमता विकास गर्दछ तपाईँको शरीरमा बास गर्ने पाप स्वभाव त्यसमाथि विजय हुनको लागि त्यो भ्याक्सिनले अर्थात् त्यो उहाँको आत्माले पवित्र आत्मा यीशुलाई विश्वास गर्नुभएपछि यीशुको प्रायश्चितको बलिदानलाई तपाईँले स्वीकार गर्नुभएपछि आफ्नो पाप स्वभावहरू त्यागेर अर्थात् आफ्नो पाप कर्महरू दुष्कर्महरू बदमासीहरू त्यागेर तपाईँ जब उहाँतिर फर्किनुहुन्छ र उहाँले तपाईँलाई धोइदिनुहुन्छ तपाईँको सबै दोषहरू मेटाइदिनुहुन्छ र तपाईँलाई त्यो भ्याक्सिन दिनुहुन्छ अथवा पवित्र आत्मा दिनुहुन्छ र पवित्र आत्मा तपाईँमा बास गर्नुभएपछि अब तपाईँले त्यो पाप स्वभावमाथि विजय हुने शक्ति इम्युन त्यो एन्टीबडी प्राप्त गर्नुहुन्छ एन्टीबडी तपाईँको शरीरमा तपाईँको शरीरको विरुद्धमा लड्ने तपाईँको आत्माको विरुद्धमा लड्ने जति पनि दुष्टका हात हतियारहरू हुन्छन् त्यसको विरुद्धमा तपाईँको शरीरको विरुद्धमा लड्ने तपाईँको आत्माको विरुद्धमा लड्ने तपाईँको मनको विरुद्धमा लड्ने ती सबै कुराहरूमाथि विजय हुनुको लागि चाहिँ त्यो आत्माले सहायता गर्नुहुन्छ पवित्र आत्मा र त्यसको लागि तपाईँले जानकारी अनि सूचना दुवै पाउनुपर्छ अर्थात् तपाईँ कसरी बन्नुभयो त्यसको जानकारी तपाईँलाई कसले बनाउनु भयो त्यसको जानकारी र तपाईँ कुन कुराको लागि बन्नुभएको छ त्यसको सूचना तपाईँ कुन कुराको लागि यस धरतीमा राखिनु भएको छ त्यसको सूचना पूर्व सूचना तपाईँलाई चाहिन्छ अनि त्यो कहाँ पाइन्छ अनि त्यो एक ठाउँमा पाइन्छ एउटा पुस्तकमा पाइन्छ र त्यो पुस्तक यदि तपाईँसँग छैन भने तपाईँले प्राप्त गर्नुपर्ने हुन्छ जतिसुकै लगानी गर्नुपर्ने त्यस त्यो प्राप्त गर्नुहोस् पहिला कुरा किनभने त्यसबाट चाहिँ तपाईँले तपाईँको जीवनको जानकारी पाउनुहुन्छ र तपाईँको जीवनको लागि भविष्यको लागि तपाईँले सूचना पाउनुहुन्छ मैले प्राप्त गरेँ तपाईँले पनि प्राप्त गर्न सक्नुहुन्छ यदि तपाईँको जीवन बहुमूल्य ठान्नुहुन्छ भने यो जीवन बहुमूल्य नै छ किनभने यो जीवन कसैले लगानी गरेको छ अर्थात् तपाईँको जीवन बहुमूल्य छ तपाईँलाई कसैले यहाँ राख्नुभएको छ सर्वशक्तिमानले तपाईँलाई सृष्टि गर्नुभएको तपाईँको आमाको गर्वमा अद्भुत रीतिले मानव जातिलाई बुन्नुहुने एकजना व्यक्ति हुनुहुन्छ त्यो सर्वशक्तिमान त्यो महान परमेश्वर जसले मानव जातिलाई अति नै प्रेम गर्नुहुन्छ र आफ्नो पुत्रको बलिद्वारा तपाईँको पापको प्रायश्चित गरिदिनु भएको छ र जब उहाँलाई तपाईँले विश्वास गर्नुहुन्छ उहाँलाई धारण गर्नुहुन्छ तपाईँको शरीरमा एन्टीबडी प्राप्त हुन्छ त्यो एन्टी त्यो भ्याक्सिन प्राप्त हुन्छ र जुन भ्याक्सिनले तपाईँलाई आक्रमण गर्ने दुष्टका अनेक रोग बिमारहरू
अनेक श्रापका कुराहरूबाट तपाईँलाई जोगाउन सक्छ र त्यो तपाईँको जीवनको जानकारी र तपाईँको भविष्यको जीवनको लागि सूचना प्राप्त गर्ने एउटा ठाउँ छ एउटा पुस्तक छ अनि त्यो पुस्तक यो हो र यो पुस्तकलाई यदि तपाईँले प्राप्त गर्नुभएको छैन भने कृपया प्राप्त गर्नुहोस् र यो पवित्र पुस्तक हो र यसमा तपाईँको जीवनको मूल्य र तपाईँको जीवनको लागि सर्वशक्तिमान परमेश्वरको योजना आदि कुराहरू तपाईँले यहाँ पाउनुहुन्छ तर यसमा तपाईँको मन लाग्नु पर्यो जब तपाईँले यसमा पढ्नुहुन्छ पाठ गर्नुहुन्छ ध्यान गर्नुहुन्छ अध्ययन गर्न थाल्नुहुन्छ तपाईँको जीवन बदलिन्छ आशाले भरिपूर्ण हुन्छ तपाईँ कुनै पनि कुरादेखि डराउनुहुन्न किनभने अहिले मानव जाति सम्पूर्ण मानव जाति डराइरहेको एउटा कारण छ त्यो कारण चाहिँ हो आशा नभएको कारण जब तपाईँले यो पुस्तक पढ्नुहुन्छ तपाईँले आशा पाउनुहुन्छ उपाय भेट्टाउनुहुन्छ जिउनको लागि यदि तपाईँ बिमारबाट ग्रस्त भइरहनु भएको छ भने उपाय छ यीशु मसीहसँग उपाय छ उहाँ कहाँ धेरै व्यक्तिहरू आए अनेक रोग बिमारी ग्रस्त भएकाहरू तिनीहरूको अनेक बिमारहरूबाट छुटकारा पाउन तिनीहरू आए र जतिजना उहाँका आए ती सबैले छुटकारा पाए चङ्गाई पाए र उहाँको आत्माको अभिषेक उहाँको राज्यभित्र प्रवेश पाए र त्यही यीशु मसीह हिजो आज भोलि एकै समान हुनुहुन्छ उहाँ कहिले बदलिनु भएको छैन बदलिनुहुन्न किनभने उहाँ सिद्ध हुनुहुन्छ बदलिनुपर्ने चाहिँ मानिस हो किनभने हामीभित्र चाहिँ त्यो स्वभाव मैले भने पाप स्वभाव त्यो डरलाग्दो बिमार कोरोना भाइरसभन्दा पनि डरलाग्दो बिमारले माफ गर्नुहोस् कोरोना भाइरसभन्दा पनि डरलाग्दो बिमारले मानव जातिलाई सताइराखेको छ त्यसको वास्ता छैन त्यो पाप स्वभाव त्यो डरलाग्दो छ यसले मान्छेलाई मारिदिन्छ यसले चोरी गर्छ यसले गाली गर्छ यसले बेइज्जती गर्छ यो पाप स्वभाव मानिसभित्र बास गर्छ योसँग मानिसलाई पर्वा छैन तर एउटा कुनै एउटा रुढी आयो भने मानिसहरू हातिन्छन् लौ के हुने हो अब बर्बाद हुने भयो अब म डुब्ने भए फेरि विचार गर्नुहोस् त तपाईँलाई बनाउनु हुने परमेश्वरभन्दा शक्तिशाली अरू कोही पनि छैन र उहाँको सुरक्षाभित्र यदि तपाईँ हुनुहुन्छ भने तपाईँ डराउनु पर्ने कुनै पनि कुरा छैन संसारमा यो विश्वमा कुनै पनि कुरा छैन तपाईँ डराउनु पर्ने किनभने उहाँभन्दा ठुलो कोही पनि छैन यदि तपाईँमा उहाँको बास छ भने यदि स्वयं त्यही परमेश्वर जसले तपाईँलाई बनाउनु भयो सृष्टि गर्नुभयो अद्भुत रीतिले सिद्ध किसिमले बनाउनु भयो अनि त्यो परमेश्वरको आत्मा त्यो भ्याक्सिन त्यो पवित्र आत्मा तपाईँमा बास गर्नुहुन्छ भने तपाईँ डराउनु पर्ने कारण मैले देख्दिनँ तपाईँ डराउनु पर्दैन यो डर पनि डरलाग्दो बिमार हो भ्रम पनि डरलाग्दो बिमार हो यो भ्रममा जिरहनु आवश्यक छैन किनभने ज्ञानको समय आएको छ नि बाइबल पढ्नुहोस् पवित्र बाइबल पढ्नुहोस् यो यसमा तपाईँको जीवनको उद्देश्य के हो स्पष्ट छ तपाईँ कसरी जिउने जीवनको नियम पनि यहाँ छ ईश्वरसँगको सुमधुर सम्बन्ध र मानिसहरूसँगको सुमधुर सम्बन्धद्वारा तपाईँले एउटा पवित्र जीवन एउटा धर्मी जीवन एउटा सिद्ध जीवन एउटा निष्कलङ्क जीवन एउटा सकारात्मक सोच र प्रगतिशील जीवन तपाईँ जिउन सक्नुहुन्छ र त्यसको लागि तपाईँसँग सकारात्मक सोच चाहिन्छ अनि त्यो सकारात्मक सोच कहाँबाट आउँछ यहाँबाट आउँछ यो बाइबलबाट आउँछ हजुर यो धर्मबाट आउँदैन फेरि यो चाहिँ धार्मिकताबाट आउँछ किन धर्म चाहिँ मानिसले बनाएको हो तर ईश्वरलाई मान्छेले बनाएको होइन अनि धार्मिकता चाहिँ ईश्वरले चाहेको कुरा हो दया न्याय कृपा इमान्दारिता यी कुरा चाहिँ ईश्वरले चाहेको कुरा हो र आज मानिसहरूले ती कुराहरूलाई माइनस गरेको छ
र यसकारणले अनेक किसिमको बिमारले मानिसहरू सताइएका छन्। सारा विश्वभरि मानिसहरू आतंकित छन्, भयभीत छन्, एकदमै व्याकुल छन्। तर उनीहरूलाई यो कुरा जानकारी हुनुपर्ने कि उनीहरूलाई बनाउनु हुने भन्दा शक्तिशाली कोही पनि छैन। कुनै पनि भाइरस आओस् त्यसले उनीहरू छुन सक्दैन। प्राचीन मिश्रमा एउटा त्यस्तै अवस्था भएको थियो। अरू पाप गर्ने मानिसहरूमाथि, अधर्म गर्ने मानिसहरूमाथि, बदमासी गर्ने, अरूलाई थिचोमिचो गर्ने, अत्याचार गर्ने मानिसहरूमाथि जब विपत्ति आयो, दसवटा विपत्ति आएको थियो त्यहाँ मिश्र, प्राचीन मिश्रमा। अनि त्यहाँ दसवटा विपत्ति आउँदाखेरि परमेश्वरमा भरोसा राख्ने मानिसहरूलाई ती विपत्तिहरूमध्ये एउटाले पनि छोएन। यदि मानिसले आफ्नो सृष्टिकर्तासँग सम्बन्ध राखेको छ भने, पवित्र सम्बन्धमा छ, पवित्र जीवनमा छ, शुद्ध आचरणमा छ, कसैलाई खिचोमिचो गर्दैन, कसैलाई अन्याय गर्दैन, कसैको लुटेर लिँदैन, कसैलाई बदमासी गर्दैन, कसैलाई शराब दिन गाली गर्दैन, तर एउटा सुमधुर सम्बन्धमा एउटा आदरणीय जीवन जिइरहेको छ भने उसलाई कुनै पनि दुष्टको हतियारले छुँदैन म भन्छु। किनभने यो परमेश्वरको वचनले घोषणा गरेको छ, उसलाई कुनै पनि दुष्टको हात हतियारले छुन सक्दैन। यसको लागि चाहिँ मानिसमा ईश्वरको भय, भक्ति र इमान्दारिता आवश्यक छ। यदि इमान्दारिता छैन मानिसको जीवनमा भने, त्यो पवित्र आत्माको बास छैन भने, पाप स्वभावले तपाईँलाई भित्रभित्रै खोक्रो बनाइराखेको हुन्छ, भित्रभित्र तपाईँलाई खोक्रो बनाइराखेको हुन्छ, कुनै पनि बेलामा तपाईँ ढल्न सक्नुहुन्छ। कुनै पनि बेला मानिसलाई हार्ट अट्याक, हृदयघात हुनसक्छ। तर यदि तपाईँको जीवन तपाईँले उहाँलाई सुम्पनु भएको छ, आफ्नो हृदयमा पवित्र आत्माको उपस्थिति छ, जीवित परमेश्वरको उपस्थिति छ भने कुनै पनि शक्तिले तपाईँको हानि नोक्सानी गर्न सक्दैन, तपाईँको शरीरलाई पनि हानि नोक्सानी गर्न सक्दैन। तर तपाईँ ठिक ठाउँमा हुनु पर्यो। मानिस जाति आज बरालिएको छ सत्यबाट, सत्यमा आउनु पर्यो। यीशु मसीहले भन्नुभयो, बाटो सत्य र जीवनमा नै हो, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। हालेलुया, विचार गर्नुहोस् त, मर्यो भने पनि बाँच्नेछ। अनि यस्तो व्यक्तिले आज तपाईँलाई बोलाउँदै हुनुहुन्छ कि त्यो भ्याक्सिन लिनुहोस् है, त्यो कुनै पनि यो रूढीले तपाईँलाई छुन सक्ने छैन, किनभने यीशुले त्यो रगत दिनुभएको छ तपाईँको लागि, तपाईँको प्राणको साटो उहाँको प्राण, परमेश्वरका पुत्रको प्राण। अब यो रगतलाई ख्याल खाली कसैले पनि नलियोस्। म यही नै शुभकाम दिन चाहन्छु कि तपाईँको जीवन फलोस्, फुलोस्, आशिषमय बनोस्, प्रगतिशील बनोस्, कुनै पनि कुराहरूदेखि नडराउनुहोस्, अनन्त जीवनमा प्रवेश गर्नुहोस्। किनभने परमेश्वरले सारा संसारका मानव जातिहरूलाई यस्तो प्रेम देखाउनु भएको छ, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभएको छ, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् र त्यसले अनन्त जीवन पाओस्, अनन्त स्वर्ग, अनन्त राज्यमा प्रवेश पाओस्, कहिले पनि मर्न नपर्ने एउटा अमर जीवन, एउटा अमरत्व धारण गरेको जीवन, त्यो जीवन केवल यीशुमा छ। र तपाईँ भयभीत हुनु पर्दैन, यो कुरा भन्नुहोस् अरूलाई, किनभने जीवन छ यहाँ, यो जीवन यीशुमा छ। किनभने परमेश्वरको वचन भन्छ कि वचन ले जीवन दिन्छ, अनि त्यो वचन परमेश्वरको वचन हो, जसले जीवन दिन्छ मृत्यु भाग्छ। यीशुलाई मृत्युले रोक्न सकेन, ज्यानले बन्द गरेर राख्न सकेन, उहाँ तेस्रो दिनमा मरेकोबाट उठ्नुभयो। र यदि त्यो व्यक्ति तपाईँसँग बास गर्नुहुन्छ भने अवश्य नै तपाईँ डराउनु पर्ने केही पनि कारण रहँदैन। यो डर पनि डरलाग्दो बिमार हो, न डराउनुहोस्, शङ्का नगर्नुहोस्, तर विश्वास गर्नुहोस्, किनभने धर्मीजन विश्वस्त र जिउनेछ। हुन्छ, छोटो मिठो कुरामा तपाईँ मसँग रहनुभयो र यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र कृपया यो कुरा अरू मानिसहरूमा पनि सञ्चार गर्नुहोस् है कि कोरोना भाइरससँग डराउनु पर्दैन, तर डराउनु पर्ने एकजना हुनुहुन्छ जसले स्वर्गमा लान सक्नुहुन्छ वा नरकमा फालिदिन सक्नुहुन्छ, अनन्त अनन्त पीडामा। त्यो परमेश्वरसँग डराउनुहोस्, अरू कुनै पनि कुरासँग नडराउनुहोस्। मानिसहरूलाई प्रेम गर्नुहोस्, मानिसहरूको सेवा गर्नुहोस्, मानिसहरूलाई सहयोग गर्नुहोस् जो खाँचोमा छन्, जो आपदमा छन्, जो विपदमा छन्, र आफ्नो परिवारलाई समय दिनुहोस्, प्रेम गर्नुहोस्, वास्ता गर्नुहोस्,
तपाईँको जीवन सधैँ फल्ने छ, फुल्नेछ र आशिषित बन्नेछ। यो मेरो आशीर्वाद हो यीशुको नाउँमा। धन्यवाद।